Brought to you by Guest Bank. Power to succeed. मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण। जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ। Broadlink. Connect your way to freedom. Dabur Special Jasmine Hair Oil make हरेक दिन स्पेशल। नमस्कार। सूचना प्रस्तुतिका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। नेपालमा टेलिभिजन पत्रकारिताको छोटो इतिहासमा पनि विशिष्ट योगदान दिएका एक अग्रज संचारकर्मी अर्थात प्रवीण गिरीको आइतबार बिहान निधन भएको छ। नेपालको सरकारी टेलिभिजन नेपाल टेलिभिजन मार्फत फरक शैली र पृथक आवाजका साथ लोकप्रियता बटुल्नु भएका गिरी पछिल्लो समय हिमालय टेलिभिजनको सल्लाहकार हुनुहुन्थ्यो। केही समय हिमालय टेलिभिजनको समाचार प्रमुखको जिम्मेवारी समेत सम्हाल्नु भएका गिरीको स्वास्थ्यमा समस्या उत्पन्न भएपछि उहाँ उपचार र आराममा हुनुहुन्थ्यो। न्यूज भन्ने चीजमा मान्छे पसेपछि त्यो एउटा एडिक्सनै हो, गाली खाए जस्तै हो। भनिरहनु मन लाग्छ, बनाइरहनु मन लाग्छ, होइन? प्रधानमन्त्रीले बोल्नुभयो काटिरहनु मन लाग्छ, मिलाइरहनु मन लाग्छ। टेलिभिजन विश्वको बहुसंख्यक मानिसहरूको लागि एउटा अभिन्न जीवनको अभिन्न अंग र एक प्रकारले समय बिताउने र सूचनाहरू हासिल गर्ने एउटा माध्यमको रूपबाट देखिएको छ। रेडियो नेपाल र पछिल्लो समय टेलिभिजनहरूमा गुन्जिरहने यो आवाज अब स्मृतिमै सीमित भएको छ। लामो समय रेडियो र टेलिभिजनमा सक्रिय वरिष्ठ संचारकर्मी प्रवीण गिरीको आइतबार बिहान दुखद निधन भएको छ। काठमाडौँको चावल स्थित ओम अस्पतालमा उपचारका क्रममा संचारकर्मी गिरीको 61 वर्षको उमेरमा निधन भएको हो। स्वास्थ्यमा गम्भीर समस्या हुन थालेपछि उहाँ एक साता अघि अस्पताल भर्ना हुनु भएको थियो। लामो समयदेखि पेटको ट्युमर र कलेजोको समस्याबाट उहाँ पीडित हुनुहुन्थ्यो। रेडियो नेपाल र नेपाल टेलिभिजनमा उहाँले लामो समय समाचार वाचन र समाचार सम्पादनको काम गर्नुभयो। गिरीले हिमालय टेलिभिजनको समाचार प्रमुखको जिम्मेवारी समेत केही समय सम्हाल्नुभयो। पछिल्लो समय उहाँ टेलिभिजनको सल्लाहकारमा हुनुहुन्थ्यो। पत्रकारिताको अतिरिक्त उहाँको दक्षता अर्थशास्त्रमा समेत थियो। उहाँले त्रिभुवन विश्वविद्यालय सम्बद्ध क्याम्पसहरूमा अर्थशास्त्र विषय प्राध्यापन पनि गराउनुहुन्थ्यो। उहाँका श्रीमती 2 छोरा र 2 छोरी छन्। पृथक आवाज र शालीन प्रस्तुतिका कारण उहाँ आम दर्शक र श्रोताबीच लोकप्रिय र परिचित हुनुहुन्थ्यो। पृथक आवाज भएकै कारण पनि आम नेपाली श्रोताले उहाँको आवाज सहजै चिन्थे। हो, कुनै समय टेलिभिजन र रेडियोमा लोकप्रिय एउटा आवाज अब सम्झनामा मात्रै सीमित रहने भएको छ। स्टेशन आइडीका साथ आफ्नो नाम ओजपूर्ण आवाज सायदै कसैको मानसपटलबाट पनि मेटिएको छैन होला। एउटा सिंगै पुस्ता उनको यो रेडियो नेपाल हो। अब प्रवीण गिरीबाट समाचार सुन्नुहोस् भन्ने आवाजबाट परिचित थियो। गिरीले समाचार वाचन गर्न छाड्नु भएको लामै समय बितिसकेको थियो, तर पनि श्रोताको स्मृतिमा उहाँको आवाज अहिले पनि ताजै छ। उहाँले रेडियो नेपालमा करिब 2.5 दशक सक्रिय भएर समाचार वाचन गर्नु भएको थियो। उहाँको समाचार वाचन गर्ने शैलीबाट प्रभावित नहुने सायदै कोही थिए होलान्। हिमालय टेलिभिजनमा आएर हामीले एउटा न्युजको परिभाषा नै फरक बनाउने किसिमले हामीले सँगै काम गरेर अगाडि बढ्यौँ र आज उहाँको जुन डायनामिजम छ, उहाँले पढ्ने स्टाइल, उहाँको भाषा, उहाँको शैली र उहाँको आवाज चाहिँ यो देशले गुमाएको छ। प्रवीण गिरीको आवाजमा श्रोताले धेरै खबर सुने, टेलिभिजनमा हेर्ने मौका पनि पाए।
तिनै समाचार वाचक प्रवीण गिरीको निधनको खबर आइतबार बिहानै सबैतिर फैलियो। जीवनको अन्तिम सत्य मृत्युसँग गिरीको साक्षात्कार आइतबार बिहान 7:30 भयो। उहाँको निधनले नेपाली पत्रकारिता क्षेत्रमा नै शोक छाएको छ। मसँग एभिनिज टेलिभिजन काम गर्दाखेरि उहाँ मसँगै काम गर्नुभएको र धेरै अनेस्ट मान्छे हुन्थ्यो, मेहनती हुन्थ्यो, स्ट्रिक हुन्थ्यो। उहाँको आज निधन भयो, साह्रै दुःख लागेको छ। एभिनिज हुँदाहुँदा मका हिमालय टेलिभिजनमा पनि उहाँ काम गर्नुभयो र उहाँको काम गराइ धेरै नै राम्रो थियो। हामीले सम्झिरहेको हुन्छौँ जति बेला पनि। प्रवीणजी बिरामी हुँदाखेरि हामीले धेरै नै सम्झिरहेको थियो, तर आज उहाँको निधन भयो, साह्रै दुःख लागेको छ। र म र मेरो हिमालय टेलिभिजन परिवार यो प्रवीण गिरीजीको निधनमा धेरै दुःख लागेको छ। गिरीलाई टेलिभिजन र रेडियोमा आफ्नो करियर बनाउन चाहने जो कोहीले एक आदर्शका रूपमा लिने गरेका थिए। निष्कपट, स्पष्ट वक्ता, जिम्मेवारी प्रति गम्भीरता उहाँको व्यक्तिगत स्वभाव थिए। उहाँ त्यही एउटा माछा मार्न चाहिँ निकै शौखिन है। उहाँ फिसिङ गर्ने भने चाहिँ 4-5 घण्टा पनि गएर फिसिङ गर्न रमाउने व्यक्तित्व। र म जिस्किन्थेँ जहिले पनि, सर यो फिसिङ भन्ने कुरा तपाईँको गम खाने बाटो हो, मलाई थाहा छ, र त्यो गम चाहिँ कुन ठाउँमा तपाईँले प्रयोग गर्नुभयो त्यो पनि बताइदिनुहोस् न। त्यो भयो भने म पनि माछा मार्न जाने चाहिँ म आफूलाई योग्य व्यक्ति ठान्थेँ भनेर मैले उहाँलाई जिस्काउने गर्थेँ। उहाँको निधनमा हिमालय टेलिभिजनले दुःख व्यक्त गरेको छ। नेपाल पत्रकार महासंघ प्रतिष्ठान शाखा हिमालय टेलिभिजनले एक विज्ञप्ति जारी गर्दै गिरीको निधनले नेपाली पत्रकारितामा अपूरणीय क्षति पुगेको उल्लेख गरेको छ। छोरा विदेशमा रहेका कारण स्वर्गीय गिरीको अन्तिम संस्कार सोमबार गरिने आफन्तले जानकारी दिएका छन्। जीवनको अन्तिम सत्य मृत्यु नै हो। यसमा दुई मत छैन। मृत्युलाई जित्न सम्भव पनि छैन। तर यही मृत्यु कसैको कपास जस्तै हलुका हुन्छ भने कसैको हकमा पृथ्वी जस्तै भारी पनि। प्रवीण गिरीको निधनको खबरले संचार जगत नै यति बेला स्तब्ध भएको छ। गिरी अब हामी माझ हुनुहुन्न, तर उहाँका सम्झना हामी गरिरहनेछौं। गिरीले आजीवन पत्रकारितामा दिनुभएको योगदानको विषयमा हामी ब्रेकपछि चर्चा गर्नेछौं। ब्रेकपछि पुनः स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी नेपाली टेलिभिजन पत्रकारिताका एक हस्ती वरिष्ठ संचारकर्मी प्रवीण गिरीको निधन र हामीसँग भएका उहाँका स्मृतिहरू तपाईसँग साटिरहेका छौं। रेडियो नेपाल, नेपाल टेलिभिजन हुँदै सेवा निवृत्त भएपछि गिरी निजी टेलिभिजनहरूमा पनि सक्रिय हुनुभयो। जुन बेला नेपालमा टेलिभिजन भन्ने संचार माध्यम धेरै मानिसहरूका लागि नौलो थियो, त्यसबेला उहाँले समाचार प्रस्तुतिको एक मौलिक शैली स्थापना गर्नुभएको थियो। उहाँको शैली र आवाजलाई अहिले पनि संचारकर्मीहरूले मात्र होइन, आम श्रोता दर्शकले समेत सम्झना गरिरहेका छन्। व्यक्तिको क्षमताले नै उसलाई सफल बनाउन सक्छ, तर त्यो सबैमा लागू नहुन सक्छ। क्षमतालाई निखार्न कलाको पनि उत्तिकै आवश्यकता पर्ने गर्छ। जसले क्षमता र कलालाई एकैसाथ प्रस्फुटन गराउन सक्छ त्यो फरक परिचय बन्न सक्छ। त्यस्तै एउटा परिचय थियो प्रवीण गिरी र उनको आवाजमा। मान्छेको अनुहार नदेख्नेले उनको आवाजसँग नाता जोडिसकेका हुन्थे धेरैले। त्यसो त नेपाल टेलिभिजनका दर्शकहरूको लागि त्यो अनुहार र आवाज दुवै परिचित थिए। नेपाली पत्रकारिताको इतिहाससँग जोडिएको नाम थियो प्रवीण गिरी। करिब 15 वर्षसम्म रेडियो नेपालमा उनको आवाज गुन्जिरह्यो। त्यही आवाजले उनलाई नेपाली संचार माध्यमको एक नक्षत्रको रूपमा स्थापित गराएको थियो। पत्रकारिताको आचार संहिता बुझेको मान्छे, अदब अनुशासन भनेको के हो, शालीनता भनेको के हो, मूर्छना भनेको के हो, पत्रकारको धर्म के हो भन्ने राम्रोसँग बुझेको व्यक्ति, जसले सदैव अरूलाई सिकाउन नै खुसी देखिनुहुन्थ्यो, अनुशासनमा राख्न नै खुसी देखिनुहुन्थ्यो। त्यस्ता व्यक्ति जसले निजी टेलिभिजनको क्षेत्रमा त अझै उल्लेखनीय गुण लगाउनु भएको छ। म उहाँलाई सम्झिनु पर्दा म सम्झिन्छु नेपाल टेलिभिजनको संस्थापन कालमा जब म सङ्घर्ष गरेर मुख्य सहायक निर्देशक हैसियतले काम गरिरहेको थिएँ र पछि
पूर्ण निर्देशकको जिम्मेवारी लिँदासम्म पनि उहाँ समाचार वाचकको सुपरिचित व्यक्तित्व हुनुहुन्थ्यो। हामी उहाँसँग एकछिन बसेर एक कप चिया खान पाउँदा पनि खुसीले गदगद हुन्थ्यौँ र कुनै दिन हाम्रा टेलिफिल्महरू हाम्रा कार्यक्रम हेरेर काँधमा स्याबास केटो गरेका छौ भनेर भन्दा पनि ठुलो पुरस्कारबाट सम्मानित भएको जस्तो महसुस गर्थ्यौँ। जब नेपाली आकाशमा नेपाल टेलिभिजनको जन्म भयो त्यसको लागि प्रवीण गिरीको आवाजको जरुरी पर्यो। धेरैले रेडियोमा मात्रै आवाज सुनेको व्यक्तिलाई प्रत्यक्ष टेलिभिजनमा देखिन थाले। त्यसमा पनि उनको समाचार पढ्ने शैलीले प्रवीण गिरीको परिचयलाई थप उचाइमा पुर्यायो। जति बेला प्रवीण गिरी संचार क्षेत्रमा आए त्यति बेलादेखि नै उनको दौतरी बनेकाहरूलाई उनको निधनले मर्माहत बनाएकै छ। त्यसमा पनि उनको त्यो काम प्रतिको लगनशीलता सबैको सम्झनामा आइरहेको छ। ही वाज अ भेरी गुड फ्रेन्ड। मैले भने नि समाचार वाचकमा पनि ऊ अत्यन्तै राम्रो थियो, आफ्नो प्रोफेसनमा पनि, मित्रताको व्यवहारमा पनि ऊ एकदमै राम्रो मित्र, हाम्रो असल मित्र। हामी एक दुईजना साथीहरू थियौँ त्यहाँ, जस्तो ललित छेत्री रेडियो नेपालमा, कमल प्रधान, म हो, ध्रुव थापा, हामी यति मिल्थ्यौँ, यति राम्रो थियो। हामीमा कहिल्यै पनि कुनै किसिमको चाहिँ वैमनस्यता पनि भएन। हामीले एकअर्काको विरोध पनि कहिले गरेनौँ। हामी आफ्नो प्रोफेसनप्रति लगनशील थियौँ, इमान्दार थियौँ। रेडियो नेपाल जान्थ्यौँ, आफ्नो काम गर्थ्यौँ, कोही कोही बेला मजाले गफ गर्थ्यौँ, घुम्थ्यौँ, खान्थ्यौँ है, कोही बेला पिकनिक पनि जान्थ्यौँ। उहाँ अत्यन्तै असल मित्र, अत्यन्तै असल मान्छे हो कि। म त मान्छे मरिसकेपछि प्रशंसा गर्यो भन्ने नठान्नु होला, त मैले चाहिँ सत्य कुरा बोलेको के। उहाँको समाचार पढ्ने शैली पनि सबैले मन पराउँथे है। धेरै राम्रो समाचार वाचक पनि हो, राम्रो सम्पादक पनि हो है, इमान्दार व्यक्ति हुनुहुन्थ्यो उहाँ। नेपाली पत्रकारितामा प्रवीण गिरीसँग रेडियो नेपालदेखि नेपाल टेलिभिजन सँगसँगै यात्रा गर्दा उनको नामले सबैलाई प्रभावित पारेको थियो। कुनै दिन प्रवीण गिरीसँग काम गरेको भन्दा पनि उनीसँग बिताएका रमाइला क्षणले पनि वरिष्ठ पत्रकार दुर्गानाथ शर्मालाई झस्काइरहन्छ। उहाँ मेरो अत्यन्तै असल मित्र। हामी रेडियो नेपालमा 10 वर्ष मैले काम गर्दा उहाँ पनि त्यहीँ हुनुहुन्थ्यो। हामीले रेडियो नेपालमा सँगै 10 वर्ष काम गऱ्यौँ। त्यसपछि म टेलिभिजनमा आएँ, त्यसको केही समयपछि उहाँ पनि टेलिभिजनमा पनि आउनुभयो है। टेलिभिजनमा समाचार पढ्नुहुन्थ्यो, समाचार सम्पादन पनि गर्नुहुन्थ्यो र त्यहाँ पनि 15-20 वर्ष गर्दाखेरि धेरै लामो समय उहाँसँग मेरो मित्रता रह्यो र हामी सँगै काम गऱ्यौँ। र आज उहाँको यो निधनको समाचार सुनेर अत्यन्तै दुःख मान्ने व्यक्तिहरूमध्ये एउटा म पनि हुँ। प्रवीण गिरीको जीवनी एउटा सञ्चारकर्मीमा मात्रै सीमित थिएन। उनले करिब 3 दशक शिक्षण पेशा समेत गरे। प्रवीण गिरी अर्थशास्त्रका निकै उत्कृष्ट शिक्षक थिए। उनको जीवनसँग जोडिएका अनेकन पाटो त थियो नै, त्यो भन्दा उनले दिएको आवाज नै सबैले गुमाएको एउटा सबैभन्दा ठूलो क्षति थियो। नेपाली संचार क्षेत्रमा प्रवीण गिरीले दिएको योगदानको मूल्याङ्कन त नेपाली संचार माध्यमहरूले गर्ने नै छन्। प्रवीण गिरीको निधनसँगै नेपालको विद्युतीय संचार माध्यमको एउटा खम्बा त ढलेको छ, त्यो सँगै उनी सँगसँगै आवाजमा आवाज मिसाउनेहरूको आवाज पनि अपुरो बनिरहेको छ। उनको निधनमा पुरै संचार माध्यम शोकमा डुबेको छ। यतिखेर रेडियो नेपाल, नेपाल टेलिभिजन मात्र होइन, निजी क्षेत्रमा पनि उनको योगदान अतुलनीय थियो। न यो चाहिँ अपूरणीय क्षति हो, किन नेपालको यो ब्रोडकास्टिङ मिडिया प्रसारण माध्यममा प्रवीण गिरी जानु भनेको त्यो क्षेत्रको एउटा ठुलो क्षति हो। एउटा हामीले एउटा राम्रो समाचार वाचक, एउटा राम्रो समाचार सम्पादक र एउटा असल साथी गुमाएको छु जस्तो लाग्यो मलाई। प्रवीण गिरीको नाम भन्दा आवाज परिचय बनेको थियो। उनको समाचार पढ्ने शैलीले नेपालमा समाचार वाचनमा फरक शैली भित्रिएको थियो। प्रवीण गिरीको निधनले नेपाली संचार माध्यममा ठूलो क्षति त पुगेको छ नै, तर उनले जन्माएको त्यो फरकपन भने कहिल्यै मर्ने छैन। यो दुःखद खबरसँगै प्रवीण गिरीको भौतिक शरीर हामी माझ त रहने छैन, तर उनको आवाज सधैँभरि हाम्रो मानस पटलमा स्मरणीय रहिरहनेछ। 2042 सालमा पहिलो पटक सरकारी नेपाल टेलिभिजनको स्थापना भएता निजी क्षेत्रबाट पनि थुप्रै टेलिभिजन च्यानलहरू सञ्चालनमा आइसकेका छन्।
तर पुराना र नयाँ पुस्ताका दर्शकहरूले समेत सम्झिरहने र नबिर्सिने आवाज र शैली एउटै व्यक्तिको बन्यो। त्यो हो प्रवीण गिरीको आवाज र शैली, जसलाई आम दर्शक श्रोताले सुने अनि मन पराए। थुप्रै संचारकर्मीहरू माझ पनि गिरीको प्रस्तुति विशिष्ट र पृथक थियो। पछिल्लो समय हिमालय टेलिभिजनसँग जोडिनु भएका गिरीको मार्ग निर्देशन र आत्मीयताका विषयमा हामी ब्रेकपछि चर्चा गर्नेछौं। ब्रेकपछि पुनः स्वागत छ। केही समय हिमालय टेलिभिजनको समाचार प्रमुखको जिम्मेवारी सम्हाल्नु भएका गिरीको स्वास्थ्य क्रमशः बिग्रदै गएपछि उहाँको दैनिकी उपचार र आराममा बितिरहेको थियो। कलेजो र पेटको ट्युमरबाट ग्रसित गिरीले आइतबार बिहान 7:30 आफ्ना आँखा सदाको लागि चिम्लनुभयो। हिमालय टेलिभिजनको स्थापनामा समेत विशेष योगदान दिनुभएका गिरी अब हामी माझ त रहनु भएन, तर उहाँको मार्ग निर्देशन सदा सर्वदा सम्माननीय हुनेछ। वरिष्ठ संचारकर्मी प्रवीण गिरीको पत्रकारिता इतिहास करिब करिब 4 दशकको रह्यो। यो अवधिमा उनले रेडियो नेपालदेखि नेपाल टेलिभिजन हुँदै एभिन्यूज टेलिभिजन र पछिल्लो अवस्थामा हिमालय टेलिभिजनसम्म आबद्ध रही सेवा पुर्याएका थिए। सबै माझ गुन्जिरहने यो रेडियो नेपाल हो। प्रवीण गिरीबाट 7 बजेको समाचार सुन्नुहोस् भन्ने आवाजबाट परिचित गिरीको दुखद निधनले नेपाली पत्रकारिता क्षेत्र शोक स्तब्ध बनेको छ। उहाँले के भन्नुहुन्थ्यो भने जीवन मृत्यु छ, मृत्यु जीवन छ, तर मान्छेले केही गर्नुपर्छ, कसैको लागि देश र जनताको लागि गर्नुपर्छ भने नन करप्टेड हुनुपर्छ भन्ने उहाँको नै सदिच्छा थियो र उहाँ कहिल्यै पनि यो चीजबाट विचलन हुनु भएन। बस सामान्य जीवन बिताऊ, उच्च विचार राख। उहाँ जहिले पनि यही नै कुरामा आशित हुनुभयो र छोराछोरीलाई नि यही शिक्षा दिएर आज उहाँको स्वर्गवास भयो। उनले नेपालमा विद्युतीय पत्रकारितालाई स्थापित गराउन ठूलो भूमिका निर्वाह गरेका थिए। रेडियो नेपालको सुरुवातकालीन अवस्थादेखि नै समाचार वाचनदेखि समाचार सम्पादनसम्म योगदान पुर्याएका उनले पछिल्लो अवस्थामा भने हिमालय टेलिभिजनसँग निकट रही सेवा गरेका थिए। हिमालय टेलिभिजनमा स्थापना कालदेखि नै सक्रिय रहेका गिरी टेलिभिजनको संस्थापक समाचार प्रमुख थिए। उनले हिमालय टेलिभिजन स्थापनाको लागि पनि ठूलो योगदान पुर्याएका थिए। उनको योगदान टेलिभिजनले कहिल्यै बिर्सन सक्दैन। हिमालय टेलिभिजन स्थापना कालदेखि प्रवीणजी इन्भल्भ हुनुहुन्थ्यो, उहाँको ठूलो योगदान छ। प्रवीणजीलाई हामीले कहिले बिर्सिन सक्दैनौँ, जति बेला पनि हामी सम्झिरहेको हुन्छौँ र हिमालय टेलिभिजनको जुन यो हामी यहाँसम्म पुगेको छ प्रवीणजीको ठूलो सहयोग छ भन्ने कुरा हामी चाहिँ कहिले पनि बिर्सिदैनौँ। टेलिभिजनको औपचारिक उद्घाटन हुनुभन्दा अगाडि उनीसँग अत्यन्तै निकट रहेर हामीले विभिन्न गतिविधिहरू सञ्चालन गरेका थियौं। केही प्रशिक्षात्मक कार्यक्रम, केही मनोरञ्जनात्मक कार्यक्रम त केही समसामयिक कार्यक्रमहरू। हिमालय टेलिभिजनले आयोजना गरेको एक वनभोज कार्यक्रममा स्वर्गीय गिरीले एक पर्यटकीय स्थलको बारेमा बोलेका आवाजहरू यतिखेर स्मरण गर्न योग्य बनेको छ। शिवपुरी डाँडाको बारेमा प्रचार प्रसार निकै भएको छ, तर खासमा भन्ने हो भने रमणीय त हो, तर अवैध जस्तो देखियो। बाटो गिल्ठा खाल्टो खिल्टो, गिर्खा भएका, पिच पनि भएका छैनन्। ती गुम्बासम्म मान्छे कसरी जान्छन् त्यो पनि एउटा अलौकिक कथै जस्तो हुन सक्छ। त्यसकारण पुगिसकेपछि केही हदसम्म आनन्दको अनुभूति निश्चित हुन्छ। नपुगुन्जेल पीडा र व्यथा शब्दमा व्याख्या गर्न गाह्रो छ। झन् त्योमा अलि म जस्तो वजन बढी भएको मानिस या प्रहलाद गुरागाई जस्तो वजन बढी भएको मानिस फ्याफ्या र फुफु भएर मात्रै पुग्न सक्छ। हिमालयन टेलिभिजनको लागि प्रवीण गिरी, नगरकोटबाट। टेलिभिजन सँगै रहेर उनले टेलिभिजनमा आबद्ध रहेका सञ्चारकर्मीहरूलाई लामो समयसम्म प्रशिक्षण गराएका थिए। लेखन शैली, भाषा, समाचार वाचन तथा शुद्धाशुद्धिमा समेत उत्तिकै दखल रहेका गिरीले अध्यापन गराएका केही झलकहरू यस्ता छन्। लोकप्रिय भाषाबाट कथ्य भाषामा आउँदाखेरि बोलीचालीको शब्द बढी प्रयोग हुन्छ, बोलीचालीका शैलीहरू प्रयोग हुन्छ। श्रोता दर्शकलाई प्रभाव पारेर डोमिनेट गर्न त खोज्ने हाम्रो काम होइन।
हामीले सूचित गर्ने छोटकरी बेलायत तपाईले आज बिहानको औषधि ग्रहण गर्नुभयो हो उनलाई पत्रकारिता गर्न उमेरले कहिल्यै छेकेन। कपाल सेतै फुले पनि गाला चाउरी परिसकेको भए पनि अस्वस्थताकै बीचमा पनि उनले आफूले आर्जन गरेका ज्ञान निरन्तर बाँडिरहे। अहिले उनका चेलाहरू नै हजारौं पुगिसकेका छन् जो यतिखेर स्तब्ध बनिरहेका छन्। मेरो टेलिभिजन पत्रकारितामा प्रवीण सर पनि जबरजस्त जोडिनु भएको छ। मैले एभेन्यूज टेलिभिजनमा करिब 3 वर्ष बिताउँदा प्रवीण मेरो समाचार प्रमुख हुनुहुन्थ्यो र उहाँबाट नै टेलिभिजनका विभिन्न पक्षहरू मैले पनि सिक्ने मौका पाएँ र एउटा अभिभावकको रूपमा मैले उहाँलाई सम्झन चाहन्छु। समाचारका प्रस्तुतिका विषयमा, समाचारका कन्टेन्टका विषयमा र त्यसलाई पस्कने पक्षका विषयमा धेरै पक्ष उहाँबाट सिक्ने मौका पाएँ र आजको यस दुःखद क्षणमा एकजना वरिष्ठ सञ्चारकर्मी प्रवीण गिरीको निधनलाई म प्रवीण सर प्रतिको समर्पणको रूपमा व्यक्त गर्न चाहन्छु। प्रवीण गिरी यस्तो व्यक्ति हो जो रेडियो पत्रकारिता र टेलिभिजन पत्रकारिता अध्ययन गर्नेहरूका लागि उनी नै एउटा पूरा पुस्तक थिए। तर अल्कायुमै भएको उनको निधनले पुस्तकको पानाहरू पल्टिएको छ। मृत्यु जति नै नमिठो लागे पनि यो घटनाबाट कोही बच्न सक्दैन। हाम्रो अपेक्षा विपरीत छोटो समयमै उहाँले हामीलाई छाडेर जानुभयो। उहाँको आत्माले शान्ति पाओस्, भगवानसँग हामी यही प्रार्थना गर्छौं। शोक सन्तप्त परिवारलाई परमेश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून्। स्वर्गीय प्रवीण गिरीप्रति श्रद्धाञ्जली। दर्शकवृन्द, दुवै कारागारमा मृत्युदण्डको सजाय सुनाइएका दार्चुलाका अमर बहादुर बमलाई बचाउने हाम्रो अभियान जारी छ। तपाई पनि यो अभियानमा साथ दिन चाहनुहुन्छ भने किस्ट ब्याङ्कको खाता नम्बर 05033 CA मा सहयोग रकम जम्मा गर्न सक्नुहुनेछ। तपाईले गर्नुभएको सहयोग हामी अमरको मुद्दा पुनरावेदनका लागि लगानी गर्नेछौं। एउटा नेपालीलाई बचाउने हामी सबैको साझा कर्तव्य हो। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौं। प्राइम स्टोरी सम्बन्धी कुनै प्रतिक्रिया भए primesstory@himalaytv.com मा इमेल गर्न सक्नुहुनेछ। प्राइम स्टोरीबाट विदा हुन चाहन्छौं। नमस्ते। Brought to you by Guest Bank. Power to succeed. मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण। जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ। Broadlink. Connect your way to freedom. Dabur Special Jasmine Hair Oil make हरेक दिन स्पेशल।